हेलो साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईँहरूको वेबसाइटहरू खुलिराखेको छैन भन्ने कमेन्टमा चाहिँ एकदमै धेरै कम्प्लेन आयो। सो आज चाहिँ तपाईँहरूलाई मैले कसरी नेपालमा कुनै पनि ब्यान्ड भएको वेबसाइटहरूलाई तपाईँले सजिलै एक्सेस गर्न सक्नुहुन्छ। एउटा सिम्पल सेटिङ चेन्ज गर्न छ तपाईँहरूलाई। सिम्पल सेटिङ चेन्ज गर्ने हो, कुनै भिपिएनको आवश्यकता पर्दैन, केही पनि आवश्यकता पर्दैन होइन। टिकटक पनि खुलिहाल्छ कि जे पनि खुलिहाल्छ यदि तपाईँहरूले यो के अरे सेटिङ चेन्ज गर्नुभयो भने है। अब डाइरेक्ट कुरा गरौँ। अब मैले यहाँनिर ब्रेभ ब्राउजर युज गरिराखेको छु आफ्नो ल्यापटपमा होइन, र माइक्रोसफ्ट ब्राउजर चाहिँ डिफल्टमा यहाँनिर इन्स्टल भएको हुन्छ ल्यापटपमा। अनि त्यसपछि तपाईँहरूले यदि क्रोममा युज गरिराख्नु भएको छ भने या जुनसुकै ब्राउजर युज गरिराख्नु भएको छ भने तपाईँहरूले ब्राउजरको सेटिङमा जानुपर्ने हुन्छ होइन। तपाईँहरू यहाँनिर ब्राउजरको सेटिङमा जानु यहाँनिर होइन। अनि त्यसपछि तपाईँहरूले यहाँ जानुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ प्राइभेसी एन्ड सेक्युरिटीमा। यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि मैले ब्रेभ ब्राउजरमा युज गरिरहेको छु होइन। यो ब्रेभ ब्राउजरमा मैले सम्पूर्ण वेबसाइट युज गर्छु। सो ब्रेभ ब्राउजरको भनिसकेपछि तपाईँहरूलाई मैले माइक्रोसफ्टको, अनि त्यसपछि तपाईँलाई मैले मोबाइलमा पनि क्रोममा र ब्रेभमा कसरी चेन्ज गर्न सक्नुहुन्छ त्यो पनि म भन्नेछु होइन। मैले प्राइभेसी एन्ड सेक्युरिटीमा क्लिक गरेँ, त्यसपछि साइट एन्ड सिल्ड सेटिङमा क्लिक गर्छु। सरी, यसमा होइन, सेक्युरिटीमा क्लिक गर्छु। सेक्युरिटीमा क्लिक गरिसकेपछि म यहाँनिर यो जुन सिलेक्ट डिएनएस प्रोभाइडर भनेको छ नि, यसमा क्लिक गर्छु। यहाँनिर मैले ओएस डिफल्ट वेन एभाइलेबल सिलेक्ट गरेको छु तपाईँहरूलाई सिकाउनको लागि हो। यहाँनिर हामीहरूले सधैँ गराउने भनेको क्लाउड फ्लेयर 1.1.1.1। यसलाई सिलेक्ट गरिसकेपछि तपाईँको जुनसुकै वेबसाइट पनि तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ। हालाकि मैले यहाँनिर नोड भिपिएन युज गरिराखेको छु। यहाँनिर मेरो एक्सटेन्सन नोड भिपिएन नै यहाँनिर कनेक्ट छ होइन। अलरेडी इन्डियाको भिपिएन युज गरिरहेको छु, इन्डियाको सर्भर। सो तपाईँहरूले नोड भिपिएन हाल्दा पनि हुन्छ, तर मैले एक्स्ट्रा सेक्युरिटीको लागि भनेर नोड भिपिएन हालेको छु। तर यदि तपाईँहरूले क्लाउड फ्लेयर मात्रै यहाँनिर चेन्ज गरिदिनु भयो भने डिएनएसमा तपाईँहरूको जुनसुकै वेबसाइट पनि खुलिहाल्छ, चाहे कोइनजिको, बाइनान्स, चाहे कोइन मार्केट क्याप, जुनसुकै वेबसाइट पनि यहाँनिर तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ। त्यसपछिको मैले तपाईँहरूलाई माइक्रोसफ्ट एजको देखाउन चाहे। यहाँनिर म सुरुबाटै भन्छु होइन तपाईँहरूले। यहाँनिर हामीहरू सेटिङमा जानुपर्ने हुन्छ। यहाँ मैले थ्री डटमा क्लिक गरेँ, त्यसपछि तल सेटिङमा गएँ। अनि सेटिङमा गइसकेपछि मैले तपाईँहरूलाई भनेको थिएँ तपाईँहरू प्राइभेसी या सेक्युरिटीमा जानुपर्छ। यहाँ म प्राइभेसीमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब तलतिर म आउनेछु। तलतिर आइसकेपछि हामीहरूले यहाँनिर मैले सधैँ भन्छु तपाईँहरूलाई डिएनएस सर्भर जुन हुन्छ नि त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर हामीहरूको युज करेन्ट सर्भिस प्रोभाइडर, मतलब हामीहरूले जसको इन्टरनेट युज गरिरहेछौँ, जस्तै हुनसक्छ सुबिसुको हुनसक्छ, या वर्ल्ड लिङ्क, भाया नेट, नेपाल टेलिकम, जुनसुकैको हामीहरूले युज गर्छौँ नि त्यसको हामीहरूले डिएनएस सर्भर युज गर्ने भनेर यहाँनिर सिलेक्ट भएको छ। तर त्यो नगरेर हामीहरूले चुज अ सर्भिस प्रोभाइडरमा क्लिक गर्ने, माइक्रोसफ्ट एजमा चाहिँ मैले भनिरहेको छु। अनि त्यसपछि यहाँनिर फेरि क्लिक गरेर यहाँनिर तपाईँहरूले क्लाउड फ्लेयर 1.1.1.1 यसलाई सिलेक्ट गरिसकेपछि तपाईँहरूको ब्राउजर चाहिँ यहाँनिर क्लाउड फ्लेयरमा जानेछ। त्यसपछि तपाईँहरूले सजिलै यहाँनिर हेर्न सक्नुहुन्छ। यदि मैले coingecko.com, यो ब्यान्ड छ तर तपाईँहरूले सजिलै यहाँनिर एक्सेस गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर मेरो coingecko वेबसाइट खुलिहाल्यो। यो मैले यहाँ भिपिएन युज गरेको छैन। यो ब्राउजरमा मेरो खालि ब्रेभ ब्राउजरको मेन ट्याबमा मात्रै भिपिएन छ, यो ब्राउजरमा छैन। तर यदि युज करेन्ट सर्भिस प्रोभाइडर गरेर यदि हामीले गऱ्यौँ भने सायद एक्सेस हुन्छ कि नै, सुबिसुमा गरेको छ कि नै त्यो थाहा छैन मलाई। सो यहाँनिर एक्सेस त भयो, तर तपाईँहरूको भएको छैन भने तपाईँहरूले यहाँनिर चुज अ सर्भिस प्रोभाइडर गरेर तपाईँहरूले क्लाउड फ्लेयरको युज गर्न सक्नुहुन्छ। अब हामीहरू जाम सिधै मोबाइलमा। अब मैले तपाईँहरूलाई चाहिँ क्रोममा, आफ्नो मोबाइलको क्रोममा या तपाईँहरूले जुनसुकै ब्राउजर युज गर्नुहुन्छ मोबाइलमा, त्यसमा कसरी हामीहरूले डिएनएस सर्भरलाई चेन्ज गर्न सक्छौँ त्यसको बारेमा भन्न गइरहेको छु। यहाँनिर म क्रोममा आइसकेको छु र त्यसपछि माथि यहाँनिर थ्री डटमा क्लिक गर्नेछु। त्यसपछि यहाँनिर सेटिङमा क्लिक गर्ने। अनि क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले प्राइभेसी एन्ड सेक्युरिटी तल देखिराख्नु भएको होला, यसमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले सबभन्दा तल आउने, यहाँनिर तपाईँहरूले युज सेक्योर डिएनएस भनेर यहाँ देख्नु भएको होला होइन, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर चुज एनदर प्रोभाइडर गर्ने। त्यसपछि यहाँनिर कस्टमाइजमा क्लिक गरेर तपाईँहरूले यहाँनिर क्लाउड फ्लेयर सिलेक्ट गर्न सक्नुहुन्छ। क्लाउड फ्लेयर सिलेक्ट गरिसकेपछि तपाईँहरूले इजिली यहाँ के अरे जुनसुकै वेबसाइटहरू चाहिँ तपाईँहरूले इजिली एक्सेस गर्न सक्नुहुन्छ। सँगै यदि तपाईँहरूलाई कुनै पनि अन्य ब्राउजर, जस्तै मैले ब्रेभ युज गर्छु र ब्रेभ युज गरिसकेपछि यहाँनिर मेन के हुन्छ भन्दाखेरि
यदि तपाईँहरूले यहाँनिर चेन्ज गर्नु छ भने मैले भनिसकेँ सेटिङमा जानै पर्छ। त्यसपछि यहाँनिर ब्रेभको चाहिँ अलग्गै हुन्छ होइन, ब्रेभको चाहिँ तपाईँहरूले यहाँनिर तल पाउनुहुन्न, माथि ब्रेभ सिल्ड्स एन्ड प्राइभेसी रहेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तलतिर आउनु होइन, तलतिर आइसकेपछि यहाँनिर चाहिँ यहाँनिर युज सेक्योर डिएनएस भनेको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि मैले अलरेडी यहाँनिर तपाईँको डिफल्टमा युज योर करेन्ट सर्भिस प्रोभाइडर गरेको हुन्छ, तर यहाँनिर तपाईँहरूले चुज एनदर प्रोभाइडर गरेर तपाईँहरूले क्लाउड फ्लेयरलाई यहाँनिर सिलेक्ट गरिसकेपछि तपाईँहरूले जुनसुकै वेबसाइट पनि एक्सेस गर्न सक्नुहुन्छ, चाहे त्यो नेपाल टेलिकमले ब्यान्ड गरेको होस्, चाहे तपाईँहरूको जुनसुकै आइएसपी सुबिसु वर्ल्डिङ जसले नि ब्यान्ड गरेको होस्, यहाँनिर तपाईँको इजिली एक्सेस भइहाल्छ, एकदमै इजिली एक्सेस भइहाल्छ होइन। यसरी तपाईँहरूले चाहिँ सजिलै जुनसुकै वेबसाइट पनि नेपालबाटै कसरी एक्सेस गर्न सक्नुहुन्छ बिना भिपिएन युज गरेर, त्यो चाहिँ मैले भने होइन, यसरी चाहिँ हामीहरूले गर्ने हो। र अर्को चाहिँ सबभन्दा बेस्ट मेथड म तपाईँहरूलाई भन्छु। अर्को सबभन्दा बेस्ट ट्रिक भनेको के हो थाहा छ तपाईँहरूलाई? तपाईँहरूले आफ्नो मोबाइलको सेटिङमा जानुपर्छ होइन, सेटिङमा गइसकेपछि यहाँनिर कनेक्सन हुन्छ, तपाईँहरूको वायरलेस सेटिङ लेखेको होला या अन्य केही लेखेको होला, तर वाइफाई र ब्लुटुथ र सिमको जुन सेटिङ हुन्छ नि मोबाइलको, त्यो सेटिङमा जानुपर्ने हुन्छ हामीहरूको। यो स्यामसङको डिभाइस भएको हुनाले चाहिँ यहाँनिर म कनेक्सनमा जान्छु होइन, कनेक्सनमा गइसकेपछि यहाँनिर तपाईँहरूले मोर कनेक्सन सेटिङमा जानुपर्ने हुन्छ। यो मैले सेटिङमा डिएनएस सर्भर चेन्ज गर्ने भनेको छु होइन। सो प्राइभेट डिएनएसमा क्लिक गर्ने, प्राइभेट डिएनएसमा क्लिक गरिसकेपछि प्राइभेट डिएनएस प्रोभाइडर होस्ट नेम यसमा क्लिक गर्नु होला तपाईँहरूले, नत्र त्यहाँनिर कस्टम डिएनएस सर्भर पनि लेखेको हुन्छ होइन, कस्टम या कस्टमाइज या जुनसुकै लेखेको होस्, तर त्यहाँनिर एडिट गर्न मिल्नेवाला अप्सन हुनु पऱ्यो। तपाईँको मोबाइलमा छ भने तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ होइन। मैले यहाँनिर 1.1.1.1 लेखिसकेको छु होइन, यहाँनिर तपाईँहरूले पनि 1.1.1.1 यसरी लेखेर यहाँनिर सेभ गर्न सक्नुहुन्छ। यो क्लाउड फ्लेयरकै हो होइन, तपाईँहरूको यहाँनिर कनेक्ट गर्न टाइम लगाउँछ, लगभग तपाईँको 5 सेकेन्ड 10 सेकेन्डमा कनेक्ट भइहाल्छ। यहाँनिर हेर्नु सक्नुहुन्छ मेरो 1.1.1.1 क्लाउड फ्लेयरको डिएनएस सर्भरमा चाहिँ मेरो यहाँनिर कनेक्ट भइसकेको छ, मैले सेभ गरेँ होइन। सो कनेक्ट भइसकेको छ। यसरी तपाईँको मोबाइलमै यदि तपाईँले प्राइभेट डिएनएस गर्नुभयो भने तपाईँले कहिले पनि त्यो ब्राउजरमा चेन्ज गर्नु पर्दैन, तर त्यहाँनिर ल्यापटपको पनि तपाईँहरूले डिफल्टमै प्राइभेट डिएनएस चेन्ज गरिदिनु भयो भने तपाईँलाई ब्राउजरमा पनि चेन्ज गर्नुपर्ने हुँदैन र सम्पूर्ण वेबसाइटहरू चाहिँ सजिलै एक्सेस गर्न सक्नुहुन्छ। यसरी हामीहरूले चाहिँ आफ्नो मोबाइल, आफ्नो ल्यापटप, आफ्नो ब्राउजरमा कसरी हामीहरूले सजिलै ब्यान्ड भएको वेबसाइटहरूलाई एक्सेस गर्न सक्छौँ, त्यसको बारेमा मैले तपाईँहरूलाई चाहिँ ट्युटोरियल भने कि कसरी गर्ने हो भनेर। क्लाउड फ्लेयरमा हामीहरूले चेन्ज गर्ने हो, त्यसपछि हामीहरूले इजिली जुनसुकै वेबसाइट, चाहे त्यो बाइनान्स होस्, चाहे त्यो क्रिप्टोको कुनै होस्, चाहे तपाईँहरूलाई अरू जेसुकै होस् के, जुनसुकै ब्यान्ड भएको वेबसाइट होस्, तपाईँले सजिलै चाहिँ यहाँ एक्सेस गर्न सक्नुहुन्छ। यो थियो मेरो ट्युटोरियल, एकदमै नयाँ व्यक्तिहरूको लागि हो। यदि तपाईँहरूले टेलिग्राम च्यानल, टेलिग्राम ग्रुपमा जोइन हुनु भएको छैन भने जोइन हुनु, त्यहाँनिर मैले झन् धेरै टिप्सहरू दिइराखेको हुन्छु, तर तपाईँहरू एडभान्स हुनुपर्छ कि त्यसको लागि, किनकि म पनि बिजी हुन्छु। सो तपाईँहरूलाई मैले सम्पूर्ण एकदमै सुरुदेखि नै सिकाउन सक्दिनँ, तपाईँहरूले पनि आफै रिसर्च गर्नुपर्ने हुन्छ, जुन मैले युट्युब च्यानलमा राखिदिएकै हुन्छु एकदम बिगिनरलाई, र त्यही युट्युब भिडियो हेर्नु